हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 10 को युनिट 2 प्रेसरको सर्ट क्वेसन्सहरुमा अब आर्किमिडिज प्रिन्सिपलहरुसँग प्रिन्सिपल अफ फ्लोटेसनहरुसँग रिलेटेड केही प्रब्लम्सहरु के गर्न गइरहेको छु, सर्ट क्वेसन्सहरु गर्न गइरहेको छौं। सो लेट्स स्टार्ट। अब फर्स्ट क्वेसन के छ भने स्टेट आर्किमिडिज प्रिन्सिपल। अब आर्किमिडिज प्रिन्सिपल स्टेट गर्नुपर्ने सायद यसको सबसे सजिलो क्वेसन यही होला। सो यसको आन्सर के लेख्न सक्छौं भन्दा हामीले आर्किमिडिज प्रिन्सिपल स्टेट्स दैट Archimedes principle states that when a body is partially or wholly immersed in a fluid, when a body is partially or wholly immersed in a fluid, के हुने भयो त? It experiences an upthrust. It experiences an upthrust which is equal to weight of the fluid displaced by it, which is equal to weight of fluid displaced by it. अब हामीले अगाडि सर्ट क्वेसन्सहरुको पार्ट 2 मा अपथ्रस्ट को बारे कुरा गरेका थियौं। तर अपथ्रस्ट को कारण के हो भन्दाखेरि कुनै पनि बडीलाई जब हामीले पार्शियली अर होल्ली हाल्छौं नि भित्र, त्यतिबेला के हुन्छ भने त्यसकै वेटको के हुन्छ, फ्लुइड बाहिर निस्किन्छ र त्यो भनेको चाहिँ के हो त? त्यो बडीमा लागेको अपथ्रस्ट हो। सो अपथ्रस्ट भनेको चाहिँ के भनेर भन्न सकिन्छ त भन्दा सिम्पल भाषामा वेट अफ फ्लुइड displaced by an object। ठीक छ, weight of fluid displaced by an object when it is put in the fluid भनेको चाहिँ अपथ्रस्ट हो। र यही हाम्रो आर्किमिडिज प्रिन्सिपललाई सर्ट फर्ममा बुझाउनु पर्यो भने आर्किमिडिज प्रिन्सिपलले यसरी बुझाउन सकिन्छ। अब यहाँनिर एउटा क्वेशन छ, स्टडी द गिवन डायग्राम एन्ड आन्सर द फलोइङ क्वेशन्स। सो डायग्राममा देखिराख्नु भएको छ ल फिगरहरु है। सो फिगरमा लिएको यहाँ म दुईटा बुझ्नु भएको छ कि छैन, यहाँ स्प्रिङ ब्यालेन्स हो यो दुईटा। यहाँ एउटा स्टोन यसरी टाङ्गिएको छ। यहाँनिर के देखाइरहेछ त भन्दाखेरि 20 न्यूटन देखाएको छ पानीमा हाल्दाखेरि र 5 न्यूटन पानी चाहिँ डिस्प्लेस गरेको छ भनेर देखाइरहेछ। अब अपथ्रस्ट कति लाग्यो होला भनेर भन्दाखेरि यहाँनिर चाहिँ हामीले अपथ्रस्ट भनेको के भनेको थियौं त? माथि वेट अफ द फ्लुइड डिस्प्लेस्ड बाइ एन अब्जेक्ट। अब यो अब्जेक्टले कति वेट फ्लुइड डिस्प्लेस गर्यो त भन्दा 5 न्यूटन डिस्प्लेस गर्यो। सो अपथ्रस्ट कति हुने रहेछ त यहाँनिर 5 न्यूटन। द अपथ्रस्ट गिवन बाइ लिक्विड इज कति लेख्नु पर्यो त? 5 न्यूटन लेख्नु पर्यो है। त्यसैगरी अन विच प्रिन्सिपल यो एक्सपेरिमेन्ट बेस्ड छ भन्दा यो आर्किमिडिज प्रिन्सिपलमा बेस्ड छ। ठीक छ, कुन एक्सपेरिमेन्ट? यो एक्सपेरिमेन्ट आर्किमिडिज प्रिन्सिपलमा के छ त? बेस्ड छ। क्याल्कुलेट द वेट अफ स्टोन इन एयर। अब स्टोन इन एयर को वेट भनेको के हुन्छ त भन्दा यसको लागि चाहिँ अलि प्रोसेस वाइज गरौँ ताकि अर्कोचोटी गर्न तपाईलाई अप्ठ्यारो नहोस्। के छ त हामीले दिएको वेट अफ स्टोन इन वाटर दिएको छ। वेट अफ स्टोन इन वाटर भनेको कति दिएको छ त हामीले 20 न्यूटन भनेर दिएको छ। हेर्नु त है 20 न्यूटन। त्यसैगरी वेट अफ वाटर डिस्प्लेस्ड भनेको कति दिएको छ? वेट अफ वाटर डिस्प्लेस्ड भनेर हामीलाई त्यो मुनि रिडिङ कति दिएको छ? 5 न्यूटन दिएको छ। अब हामीले के भेट्नु पर्ने छ त? वेट अफ स्टोन इन एयर भनेर भेट्नु पर्ने छ। स्टोन इन एयर हामीलाई थाहा छैन, ल वाट लेख्नु भने के हुन्छ त? वेट अफ स्टोन इन एयर माइनस वेट अफ स्टोन इन वाटर। स्टोन इन वाटर भनेको चाहिँ के हुन्छ? यो इज इक्वल्स टु चाहिँ वेट अफ वाटर डिस्प्लेस्ड हुन्छ। ठीक छ, वेट अफ वाटर डिस्प्लेस्ड हुन्छ। सो यसरी चाहिँ हामीले भेट्न सक्छौं। सो यो भनेको चाहिँ के हो त भन्दा स्टोन इन एयर भनेको रियल वेट भयो, स्टोन इन वाटर भनेको एपारेन्ट वेट हुन्छ। रियल वेट माइनस एपारेन्ट वेटले चाहिँ हामीलाई कति वेट डिस्प्लेस भयो भन्ने कुरा दिइरहेको हुन्छ। सो
वेट अफ स्टोन इन एयर भनेको कति हुने रहेछ त सपोज वेट अफ स्टोन इन एयरलाई मैले WA भनेर लेखेँ भने वेट अफ स्टोन इन वाटर जुन चाहिँ 20 न्युटन छ प्लस वेट अफ वाटर डिस्प्लेस्ड भनेको 5 न्युटन छ सो 25 न्युटन चाहिँ के हुने रहेछ त हाम्रो वेट अफ स्टोन इन एयर भनेको चाहिँ 25 न्युटन हुने रहेछ है यसरी चाहिँ तपाईले भेट्न सक्नुहुन्छ वेट अफ एन अब्जेक्ट इज डिक्रिज्ड व्हेन इमर्स्ड इन वाटर व्हिच ल डज दिस एक्सपेरिमेन्ट रिप्रेजेन्ट भनेर भनेको छ सो यसले के एक्सपेरिमेन्ट रिप्रेजेन्ट गर्छ त आर्किमिडीज प्रिन्सिपललाई रिप्रेजेन्ट गर्छ तपाईले एन्सर लेख्दा कसरी लेख्नु पर्यो त वेट अफ एन अब्जेक्ट इज डिक्रिज्ड व्हेन इमर्स्ड इन वाटर दिस एक्सपेरिमेन्ट रिप्रेजेन्ट्स आर्किमिडीज प्रिन्सिपल अथवा ब्र्याकेटमा यसरी ल लेख्दा पनि हुन्छ है सो सबै होल एन्सर लेख्नु होला यसरी आर्किमिडीज प्रिन्सिपल लेखेर एमसीक्यू स्टाइलमा चाहिँ एन्सर नदिनु होला किनभने एसईमा तपाईलाई कस्तो खालको कसरी लेख्नुहुन्छ भन्ने कुरामा नि भर पर्छ एन्सरहरूलाई दिने मात्रै होइन कसरी डेलिभर गर्नुहुन्छ कसरी लेख्नुहुन्छ त्यो कुरामा पनि डिपेन्ड गर्छ है सो अलिकति ख्याल पुर्याएर चाहिँ एन्सर लेख्नु होला यस्तो पारामा चाहिँ कति बेला लेख्नु भन्दाखेरि अनि लेख्नु भन्छु म कतिखेर लेख्नु जति बेला तपाईसँग टाइम एकदमै कमी छ भने तपाईले जति सक्दो धेरै मार्क्स ग्र्याब गर्न खोज्नुपर्छ र त्यो बेलामा चाहिँ यसरी लेख्नु पर्यो यसले मार्क्स त फुल मार्क्स त दिँदैन यसरी तर पनि जे होस् के हुन्छ त सम एमाउन्ट अफ मार्क्स तपाईको आउँछ है अर्को के छ व्हाई इज इट इजियर टु पुल अ बकेट अफ वाटर फ्रम द वेल until it is inside the water but difficult out of water तपाईले पनि ख्याल गर्नु भएको छ ल इनारबाट पानी तान्नु भएको छ भने इनार भित्रै त्यो बाल्टी हुँदाखेरि पानी भरिसकेर पनि त्यसलाई बाहिर निकाल्दासम्म पानी भन्दा बाहिर निकाल्दासम्म के हुन्छ त त्यसलाई तान्न सजिलो हुन्छ तर पानीबाट जब बाहिर निक्लिन्छ नि गाह्रो हुन्छ त्यतिबेला सो यसको कारण के होला त त्यो कुरा हेरौं सो यसलाई एन्सर कसरी लेख्न सकिन्छ त भने when a bucket remains inside water हैन it experiences an upthrust हैन त जब बकेट चाहिँ पानी भित्र हुन्छ यसले के गर्छ त एउटा अपथ्रस्ट एक्सपिरियन्स गर्छ किनभने पानी छ पानीको सरफेसले त एउटा नेट फोर्स दिन्छ जुन चाहिँ मासतिर हुन्छ अपथ्रस्ट ड्यू टु वाटर है यो अपथ्रस्ट भेटेपछि के हुन्छ नि सो इट इज इजियर टु पुल हैन सो इट्स इजियर टु पुल द बकेट until it is inside water यसलाई कसरी सपोज गर्न सक्नुहुन्छ भने सपोज तपाईले दुईटा झोला बोकिराख्नु भयो छ रे एकदम भारी भारी झोला हैन तपाईलाई लडाउँछै जस्तो भइरहेछ तपाईको कुमै दुखिसक्यो अरे सपोज तलबाट कसैले यसरी झोला माथि ठेल्दियो अरे हैन त्यस्तो त कसैले गर्दैन त्यही पनि सपोज गरौँ तलबाट कसैले माथि झोला अलिकति माथि ठेल्दियो भने पनि अथवा जस्ट हात राखेर अलिकति वेट गर्दियो भने तपाईलाई धेरै हलुङ्गो फिल हुन्छ के सो यहाँ पनि के हुन्छ त भन्दा त्यही केस एप्लाई हुने हो जति बेला पानी भित्र हाम्रो बकेट हुन्छ जुन वाटर फिल्ड बकेट हुन्छ अपथ्रस्ट लागुन्जेल के हुन्छ त अलिकति तपाईको फोर्सलाई के गर्दियो त धेरै पार्दियो के माथि तान्ने फोर्स बढाइदियो हैन माथि ठेलेपछि त माथि तान्ने फोर्स अलिकति बढाएपछि तपाईलाई हल्का हलुङ्गो फिल हुने भयो नि त सो त्यो कारण चाहिँ के हुन्छ त हलुङ्गो फिल हुन्छ इनसाइड द वाटर बट व्हेन द बकेट इज पुल्ड आउट अफ वाटर but when the bucket is pulled out of water the upthrust due to water is not present अब यसले के गर्दै त भन्दा वाटरमा अपथ्रस्ट बाहिर निकालेपछि अपथ्रस्ट प्रेजेन्ट छैन अपथ्रस्ट प्रेजेन्ट हुन्छ हैन तर एकदमै मिनिमम एमाउन्टमा हुन्छ वाटरमा 1 हुन्थ्यो भने एयरमा चाहिँ 0.0001 को एमाउन्टमा हुन्छ सो लगभग प्रेजेन्टै नभए जस्तो सो यसले गर्दा के भयो त सो इट इज हार्डर टु पुल
So it is harder to pull bucket out of water भनेर हामीले लेख्न सक्छौं है। यस्तो भयो। अब अर्को एउटा छ क्वेशन हामीसँग हैन, एउटा डायग्रामको क्वेशन छ। सो इफ अ स्मल स्टोन इज वेट फर्स्ट इन एयर हैन, यहाँ एउटा स्मल स्टोन छ जुन चाहिँ एयरमा वे गर्यो एन्ड देन इन वाटर, ठीक छ, त्यसपछि के गर्यो वाटरमा वे गरियो एज गिवन इन द डायग्राम इन विच कन्डिसन एयर बी विल हैव ग्रेटर वेट वाइ। स्टोन चाहिँ एयरमा धेरै वेट देखाउला कि वाटरमा धेरै वेट देखाउला भनेर सोधिरहेछ। पहिलो क्वेशन त्यो छ र किन त्यस्तो हुन्छ, यदि कुनमा धेरै देखाउँछ कुनमा धेरै देखाउँछ र किन देखाउँछ भनेर सोधिरहेछ। त्यसपछि which law can be verified from the given experiment। अब यो एक्सपेरिमेन्ट कन्डक्ट गरिसकेपछि हामीले कुन ल भेरिफाई गर्न सक्छौं त। त्यसैगरी what difference will be observed if eureka can is filled with salt water instead of fresh water, give reason। सो तीनटा क्वेशन छ हामीलाई के छ त। पहिलो कुरा एउटा ढुङ्गा एयरमा त्यसको वेट नापियो, अर्को वाटरमा नापियो। दुईटामा नाप्दा कुनमा वेट कम हुन्छ बढी हुन्छ भनेर सोधिरहेछ र यो कुरा कुन प्रिन्सिपलमा बेस्ड छ भनेर सोधिरहेछ। दोस्रो चोटि के सोधिरहेछ, यहाँनेरि पानी युज गराएको थियो, पानीको साटो साल्ट सोलुसन युज गर्यौं भने त्यति बेला चाहिँ के डिफरेन्स मेजर गरिन्छ त, के डिफरेन्स पाइन्छ भनेर सोधिरहेछ। सो यसको एन्सर लेखौं। सो एन्सर भनेको चाहिँ के हुन्छ भने stone is weighed more in condition A because किन त condition A मा किन धेरै हुन्छ, because the upthrust given by water is more than upthrust given by air। यो हाम्रो एन्सर सेल्फ सफिसिएन्ट छ। अब यसमा बुझ्न जरुरी छ, स्टोनमा पनि के हुन्छ त एयरले यसरी माथि अपथ्रस्ट दिन्छ, वाटरमा पनि यसरी माथि दिन्छ, तर यो अपथ्रस्ट चाहिँ यो अपथ्रस्ट भन्दा ज्यादा हुन्छ। त्यो भएर हाम्रो ए मा मेजर गरिएको स्टोन के हुन्छ हेभियर हुन्छ, बी मा कम हुन्छ। अब यसले कुन ल भेरिफाई गर्छ त, यसले आर्किमिडीज प्रिन्सिपल भेरिफाई गर्छ। आर्किमिडीज प्रिन्सिपल भेरिफाई गरिरहेछ यसले। सो के लेख्नु पर्यो भने आर्किमिडीज प्रिन्सिपल क्यान बी भेरिफाइड फ्रम द गिवन एक्सपेरिमेन्ट भनेर लेख्नु पर्यो। अब अर्को के छ त भन्दा द वेट अफ स्टोन इन साल्ट सोलुसन विल बी डिक्रिज्ड, ठीक छ। साल्ट सोलुसन में स्टोन को वेट डिक्रिज्ड हुन्छ, स्टोन इन साल्ट सोलुसन विल बी डिक्रिज्ड बिकज एडिशन अफ salt increases the density of water, वाटर को डेन्सिटी लाई के गर्ने रहेछ इन्क्रिज गर्ने रहेछ। किनभने हामीलाई के थाहा छ अपथ्रस्ट भनेको त dVg हो र d भनेको डेन्सिटी अफ लिक्विड, सो अपथ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी भयो। सो साल्ट हालेपछि के हुने रहेछ हाम्रो डेन्सिटी इन्क्रिज हुने रहेछ। एज अ रिजल्ट के हुन्छ त weight of stone decreases in salt solution, weight of stone decreases in salt solution। so कुरा यति नै छ यहाँनेरि। अब अर्को के छ, when a bucket full of water is pulled up from a well, in which condition either inside or outside the water is difficult to lift up and why। यसले के सोध्यो त भन्दा हामीले एउटा बकेट फुल अफ वाटर लियौं कहाँबाट त इनारबाट। अब यसले कस्तो क्वेशन सोधिरहेछ नि, इन व्हाट कन्डिसन आइदर इनसाइड अर आउटसाइड, भित्र पानी भित्र हुँदा चाहिँ त्यो बकेटलाई तान्न अप्ठ्यारो हुन्छ कि पानी बाहिर हावामा हुँदा बकेटलाई तान्न अप्ठ्यारो हुन्छ भनेर सोधिरहेछ। अभियसली कहाँ हुन्छ त व्हेन इट इज आउटसाइड द वाटर the bucket is difficult to lift, the bucket is difficult to lift because the upthrust given by air
thrust given by air is very less अथवा very low लेख्दाखेरि अलि राम्रो सुनिन्छ, very low than that given by water, वाटरले दिएको भन्दा के त एयरले दिएको अफ थ्रस्ट एकदमै थोरै हुन्छ र त्यो थोरै भएपछि के भयो त हामीले लिफ्ट गर्न माथि उचाल्न अप्ठ्यारो हुने भयो। ठीक छ। अब व्हाट इज डेन्सिटी, राइट डाउन इट्स फर्मुला। सो सिम्पल, डेन्सिटी भनेको के हो र यसको फर्मुला के हो? यसको एन्सर भनेको चाहिँ डेन्सिटी अफ अ सब्सटेन्स इज डिफाइन्ड एज डेन्सिटी of a substance defined as mass per unit volume of the substance, mass per unit volume of that substance। ठीक छ, mass per unit volume of the substance। अब यसको फर्मुला भनेको के हो त? फर्मुला भनेको चाहिँ डेन्सिटी is equals to mass by volume भयो यसको फर्मुला। त्यसै गरी यसको SI युनिट भनेको के छ त भन्दा केजी पर मिटर क्यूब, और यसलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्न पनि सकिन्छ, केजी सरी -m - 3 भनेर लेख्न पनि सकिन्छ, केही फरक परेन, यो लेख्नु एउटै कुरा हो। अब अर्को क्वेशन के छ भने व्हाट इज मीन बाय रिलेटिभ डेन्सिटी, राइट अन भेरियस फर्मुला व्हिच आर युज्ड टु क्याल्कुलेट रिलेटिभ डेन्सिटी भनेर सोधिरहेछ। अब भेरियस फर्मुला भनेर सोधिरहेछ, तर मलाई चाहिँ एउटा मात्रै फर्मुला थाहा छ, मैले अहिलेसम्म खोज्दाखेरि एउटा फर्मुला थियो, सो त्यही फर्मुला लेख्ने हो मैले नि। सो व्हाट इज मीन्ड बाय रिलेटिभ डेन्सिटी भनेको रिलेटिभ डेन्सिटी अफ अ सब्सटेन्स, रिलेटिभ डेन्सिटी अफ ए सब्सटेन्स is the ratio of density of that substance to the density of water at 4 degrees Celsius, to the density of water at 4 degrees Celsius। हामीले 4 डिग्री सेल्सियस को वाटर लिनुको कारण चाहिँ के हो भने वाटर को मैक्सिमम डेन्सिटी भनेको जुन हामीले 1000 kg पर मिटर क्यूब भनेर लिइरहेको हुन्छौं त्यो चाहिँ 4 डिग्री सेल्सियस मा हुन्छ। सो वाटर को मैक्सिमम डेन्सिटी सँग हामीले कम्पेयर गरिरहेका छौं। सो रिलेटिभ डेन्सिटी भनेको चाहिँ के हो त? रेशियो अफ डेन्सिटी अफ द सब्स्टेन्स टु द डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस। सो रिलेटिभ डेन्सिटीलाई चाहिँ आरडी भनेर पनि लेखिरहेको हुन्छ। सो आरडी भनेको चाहिँ के हुने भयो त? आरडी अफ अ सब्स्टेन्स लेखौं, आरडी अफ ए सब्स्टेन्स भनेको चाहिँ के हुन्छ भन्दा डेन्सिटी अफ द सब्स्टेन्स, डेन्सिटी अफ सब्स्टेन्स भन्दा नि अफ दी सब्स्टेन्स, जुन सब्स्टेन्सको हामीले डेन्सिटी रिलेटिभ डेन्सिटी मेजर गर्न लागिरहेको छौं त्यही सब्स्टेन्सको डेन्सिटी बाइ डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस। सो यो कुराले चाहिँ हामीले के दिने रहेछ त? रिलेटिभ डेन्सिटी भन्ने कुरा दिन्छ है। यसरी हामीले रिलेटिभ डेन्सिटी क्याल्कुलेट गर्छौं। अब टु डिफरेन्सेस बिट्विन डेन्सिटी एन्ड रिलेटिभ डेन्सिटी। सो डेन्सिटी र रिलेटिभ डेन्सिटी बीच के डिफरेन्स छ होला त त्यो कुराहरु हेरौं। सो अलिकति मोटो लेख्नु होला है। सो डेन्सिटी र के छ त? रिलेटिभ डेन्सिटी, डेन्सिटी र रिलेटिभ डेन्सिटी। पहिलो कुरा त हामीले डेफिनेसनै लेख्न सक्यौं। यो भनेको के हो त? डेन्सिटी भनेको मास पर युनिट भोल्युम अफ अ सब्स्टेन्स, युनिट भोल्युम अफ ए सब्स्टेन्स भनेको चाहिँ के हुन्छ त? डेन्सिटी हुन्छ। रिलेटिभ डेन्सिटी भनेको के हुन्छ त? रेशियो अफ डेन्सिटी अफ दैट सब्स्टेन्स, रेशियो अफ डेन्सिटी अफ दैट सब्स्टेन्स टू डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस, डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस। अर्को कुरा भनेको यसको एसआई युनिट भनेको के हुन्छ त? केजी पर मिटर क्यूब हुन्छ। यसको इट इज युनिटलेस, यो त युनिटलेस हुन्छ किनभने दुईटा डेन्सिटीहरुलाई डिवाइड गरिरहेको छु भने केही पनि युनिट आउँदैन। What difference will you get from flying air-filled balloon
एन्ड हाइड्रोजन फिल्ड बलुन। सो एयर फिल्ड बलुन र हाइड्रोजन फिल्ड बलुनमा के डिफरेन्स छ भनेर हेर्दा एयर र हाइड्रोजनमा के डिफरेन्स छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। र एयरमा हाम्रो मेन एयरको कम्पोजिसन भनेको नाइट्रोजन अक्सिजन हुन्छ र हाइड्रोजन छ अर्को बलुनमा भने हाइड्रोजन यिनीहरूको वेट भन्दा नाइट्रोजन र अक्सिजनको वेट भन्दा हाइड्रोजनको वेट एकदमै के छ त कम छ। कुनै पनि कुरा एकदमै लाइट छ भने उसलाई माथि माथि निक्लिन माथि माथि जाने एकदमै सजिलो हुन्छ हैन, ठिक छ। कुनै कुराको वेट एकदमै थोरै छ भने उसलाई चाहिँ के हुन्छ माथि राइज हुन सजिलो हुन्छ, किनभने उसलाई माथि राइज हुन इनर्जी पनि कम लागिरहेको हुन्छ र ग्रेभिटेसनल पुलबाट पनि माथि जान सजिलो भइरहेको हुन्छ है, ठिक छ। तर नाइट्रोजनहरू अक्सिजनहरू फिल भएको छ भने के हुन्छ भने हेभी हुन्छ नि त, नाइट्रोजन अक्सिजन हेभी हुन्छ, सो त्यो बेलुन अथवा कुनै अब्जेक्ट पनि धेरै माथिसम्म जान सक्दैन। यहाँ पनि एउटा के कन्सेप्ट आउँछ भन्दा आर्किमिडिज प्रिन्सिपलको एउटा कन्सेप्ट ल्याउन सकिन्छ यहाँनिर। कस्तो भन्दाखेरि ठ्याक्कै एउटा बेलुन र हाम्रो जुन एटमोस्फियरको कुरा गरौँ है, एटमोस्फियरमा पनि एयर छ, बेलुनमा पनि के छ त एयर छ। सो कति बेलासम्म त्यो राइज हुन सक्छ होला त भन्दाखेरि जति बेलासम्म त्यो बेलुनको डेन्सिटी हुन्छ एउटा हैन, त्यहाँनिर एयर छ भनेपछि केही मास छ, मास भएपछि त्यहाँनिर सर्टेन एमाउन्ट अफ भोल्युम पनि छ हैन। अब त्यो दुईटा कुराहरू भइसकेपछि त्यो बेलुनको एउटा डेन्सिटी भयो र त्यो डेन्सिटी र एउटा हाम्रो अर्थमा एटमोस्फियर छ हैन, त्यो एटमोस्फियरको पनि टोटल मास छ एउटा सर्टेन, त्यसको पनि एउटा सर्टेन भोल्युम छ। त्यो डेन्सिटी र त्यो दुईटा डेन्सिटी कम्पेयर गर्यौं र जति बेलासम्म हाम्रो बेलुनको डेन्सिटी चाहिँ त्यो एयरको डेन्सिटी भन्दा कम हुन्छ नि त्यति बेलासम्म त्यो बेलुन माथि माथि जान सक्छ, ठिक छ। जति बेला चाहिँ यो दुईटा डेन्सिटी इक्वल हुन्छ त्यो बेलुन के हुन्छ त त्यही ठाउँमा गएर अडिन्छ क्या। हाम्रो हाइड्रोजनको डेन्सिटी त एकदमै कम छ भनेपछि त्यो धेरै माथिसम्म जान सक्छ, तर हाम्रो एयरको डेन्सिटी त एउटा सर्टेन लेभलसम्म मात्रै छ। एउटा सर्टेन लेभल भन्दा माथि गइसकेपछि एयर जब पातलिँदै जान्छ नि त्यति बेला के हुन्छ त हाम्रो बेलुनको डेन्सिटी ज्यादा हुन सक्छ हैन। तर राइज कहाँसम्म हुने भयो त भन्दा जब यो दुईटाको डेन्सिटी इक्वल हुन्छ त्यति बेलासम्म राइज हुन सक्छ। हामीले प्रिन्सिपल अफ फ्लोटेसनमा यसको कुराहरू गरेका छौँ, कति बेला चाहिँ कुनै अब्जेक्ट माथि पुग्छ, कुनै बेला डुब्छ अथवा कुनै बेला ठ्याक्कै पानीमा तैरिन्छ नि, ठ्याक्कै त्यही कन्सेप्ट चाहिँ यहाँनिर युज हुन्छ। सो यो कन्सेप्ट बुझ्नु भयो होला मैले के भन्न खोजेँ। यति बुझ्नुस् कि जति बेलासम्म हाम्रो बेलुनको डेन्सिटी चाहिँ एयरको डेन्सिटी भन्दा कम हुन्छ नि त्यति बेलासम्म ऊ माथि माथि राइज हुन सक्छ। जति बेला ठ्याक्कै इक्वल हुन्छ बेलुन त्यहाँनिर ठ्याक्कै स्टप भइहाल्छ। सो यसको लागि के गर्न सक्यो त भन्दा द डेन्सिटी अफ हाइड्रोजन इज लेस देन द्याट अफ एयर, लेस देन द्याट अफ एयर हुन्छ है। सो द बेलुन फिल्ड विथ हाइड्रोजन राइजेज अप, सो द बलुन filled with hydrogen, the balloon filled with hydrogen rises up, but the balloon filled with air के हुन्छ त falls down, किनभने यसको डेन्सिटी ज्यादा छ, डेन्सिटी ज्यादा भएपछि तल झर्ने भयो। मैले त सोचेको थिएँ अलिकति माथिसम्म जाला, तर कहिलेकाहीँ यसो हावामा फुकेर माथि उफार्छौँ नि फेरि तल झर्छ नि, त्यो कारण चाहिँ के हो त भन्दा त्यो बेलुनको डेन्सिटी चाहिँ हाम्रो हावाको डेन्सिटी भन्दा धेरै छ। किन धेरै नै भयो, कार्बन डाइअक्साइड पनि फुकि नै रहेका छौँ, अक्सिजन पनि अलिअलि फ्या फ्या गरेर फुकिरहेको छौँ। बर्थडे पार्टीमा देख्नुमा हुन्छ नि सासै जाने गरी फुकिरहेको हुन्छन् मान्छेहरूले। सो त्यहाँनिर कार्बन डाइअक्साइड भरेपछि चाहिँ के हुन्छ त कति हेभी हुन्छ होला त्यो। सो त्यसरी सोच्न सकिन्छ यो कुरालाई। हाइड्रोजनको कुरा पनि त्यही हो हैन, आर्किमिडिज प्रिन्सिपलमै बेस्ड छ क्या यो कुरा। कति रमाइलो छ भन्दा ठ्याक्कै फ्लुइडमा लिक्विडमा जे कुराहरू सपोर्ट गरिरहेछ एयरलाई पनि लिक्विडै हो भनेर प्रुभ गरेको यो क्वेसनले चाहिँ। सो रमाइलो छ। हामीले जुन हट एयर बेलुन देख्छौँ नि, हट एयर बेलुनमा पनि हाइड्रोजन युज गऱ्यौँ भने हामी धेरै माथिसम्म जान सक्छौँ, एकदम धेरै माथिल्लो लेयरसम्म पुग्न सक्छौँ, ठिक छ। सो नेक्स्ट क्वेसन के छ भने वान फिल्स डिफिकल्ट टु ब्रिथ इन डिप वेल वाइल क्लिनिङ इट भनेर सोधेको छ। तपाईँले एउटा इनार छ, इनारबाट पानी निकाल्नु सुरुमा हैन, पानी निकाल्ने छिर्ने नाम नगर्नु होला। सो पानी निकाल्नु भयो अरे, पानी निकालिसकेपछि त्यसलाई क्लिन गर्न तल जानु पर्यो। क्लिन गर्न जाँदा के हुन्छ त अरे
अलिकति हावा कम कम जस्तो फिल हुन्छ। किन त्यस्तो भयो होला त भन्दाखेरि जहिले पनि हामीलाई के याद गर्नुपर्ने हुन्छ भने हेभी कुराहरू तलतिर बस्छ, लाइट कुराहरू मासतिर जान्छ। जस्तै तपाईले एउटा पानीमा चाहिँ पानीको ग्लासमा माटो हाल्नु भयो भने र घोल्दिनु भयो अरे, घोलेको केही समयपछि के हुन्छ त माटो तल झर्छ, पानी माथि आउँछ हैन। त्यसको कारण के हो त भन्दाखेरि माटो हेभी छ तल आउँछ, पानी त्योभन्दा लाइट छ माथि बस्छ। सो हाम्रो एयरको केसमा पनि के हुन्छ त CO2 जस्तो ग्यासहरू चाहिँ हेभी हुन्छ। हेभी ग्यासहरू के हुन्छ त तलतिर सेटल हुन्छ र अरू ग्यासहरू चाहिँ के हुन्छ त माथितिर सेटल हुन्छ। सो कार्बन डाइअक्साइड ग्यास जेनरली CO2 ग्यास इज हेभियर देन O2 के त CO2 ग्यास इज हेभियर देन O2 हैन। सो अब के हुन्छ त सो CO2 इज फाउन्ड इन डीप वेल। सो CO2 चाहिँ के हुने भयो त हाम्रो अर्थ सर्फेसको भित्र भित्र तल तल पनि पुग्ने भयो हैन। देयरफोर अक्सिजनको पनि कमी हुने भयो किनभने CO2 ले के गर्दिन्छ त अक्सिजनलाई डिस्प्लेस गरिदिन्छ, अक्सिजन भन्दा हेभी हुन्छ र अक्सिजनलाई माथितिर ठेल्दिन्छ के। सो त्यो भएर चाहिँ के हुन्छ त देयरफोर one feels difficult to breathe, one feels difficult to breathe in deep well, breathe in deep well while cleaning it due to absence of O2, due to absence of O2 भनेर लेख्न सकिन्छ। अब यो चाहिँ मलाई क्वेशन नसोध्नु छ कि CO2 मा O2 छ, किन O2 को कमी भयो भनेर एउटा केमिकल कम्बिनेसन हो है। यो कुरा चाहिँ अब जस्ट जोको क्लास 10 को विद्यार्थीलाई त खतरा हुन्छ नि, धेरै कुरा थाहा हुन्छ। सो नेक्स्ट क्वेशन हेरौं, व्हाई डज अ स्टोन सिंक इन वाटर? ढुङ्गा पानीमा किन तैरिन सक्दैन? यसको एन्सर भनेको चाहिँ के हो? एन्सर आफै लेख्नु होला, म हिन्ट्स के दिए त डेन्सिटी अफ स्टोन इज मोर देन दैट अफ वाटर, मोर देन दैट अफ वाटर। ठीक छ, डेन्सिटी अफ स्टोन के हुन्छ त मोर देन दैट अफ वाटर हुन्छ। सो यसले के गर्छ त भन्दा सो it cannot displace water equal to its weight। ठीक छ, डेन्सिटी धेरै हुन्छ, इक्वल टु इट्स वेट को वाटर बाहिर निकाल्न सक्दैन, त्यो भएर के हुन्छ त यो स्टोन सिंक हुन जान्छ है। नेक्स्ट क्वेशन, स्टेट लज अफ फ्लोटेसन। लज हैन ल, एउटा ल छ, स्टेट ल अफ फ्लोटेसन, नेम एनी वान इन्स्ट्रुमेन्ट व्हिच इज कन्स्ट्रक्टेड अन द बेसिस अफ दिस ल। सो ल अफ फ्लोटेसन भनेको के हो त भन्दा एन अब्जेक्ट that floats on liquid medium, that floats on liquid medium displaces the liquid equal to its weight, displaces the liquid equal to its weight। यो चाहिँ के हो त हाम्रो ल अफ फ्लोटेसन हो। सो ल अफ फ्लोटेसन स्टेट्स दैट एन ऑब्जेक्ट दैट floats on liquid medium displaces the liquid equal to its weight भयो। अब यसमा बेस्ट भएको इन्स्ट्रुमेन्ट भनेको चाहिँ हाइड्रोमिटर भन्ने इन्स्ट्रुमेन्ट हो जुन चाहिँ ल अफ फ्लोटेसन में बेस्ट छ। ठीक छ, ल अफ फ्लोटेसन में के छ त यो इन्स्ट्रुमेन्ट बेस्ट छ। सो अब अर्को क्वेशन के छ भने हाम्रो द वेट अफ डिस्प्लेस्ड लिक्विड इज इक्वल टु द वेट अफ फ्लोटिङ अब्जेक्ट, व्हिच प्रिन्सिपल डज दिस स्टेटमेन्ट बिलोङ टु? सो के भन त वेट अफ डिस्प्लेस्ड लिक्विड इज इक्वल टु वेट अफ फ्लोटिङ अब्जेक्ट भनेपछि यो हाम्रो ल अफ फ्लोटेसनै हुनुपर्ने, ल अफ फ्लोटेसनले चाहिँ यो कुरालाई एक्सप्लेन गर्न सक्छ। ठीक छ, सुरुमा के लेख्नु पर्यो, द वेट अफ डिस्प्लेस्ड लिक्विड इज इक्वल टु द वेट अफ फ्लोटिङ अब्जेक्ट, दिस स्टेटमेन्ट बिलोङ्स टु ल अफ फ्लोटेसन भनेर लेख्ने। एट वाट कन्डिसन डज अ बडी फ्लोट इन लिक्विड? सो यसको लागि टु कन्डिसन्सहरु छ। कन्डिसन्स भनेको के हो त भन्दा पहिलो कन्डिसन वा मोस्ट इम्पोर्टेन्ट कन्डिसन भनेको के हो, सब्स्टेन्सले के गर्नु पर्यो डिस्प्लेस लिक्विड
इक्वल टु इट्स ओन वेट, इक्वल टु इट्स ओन वेट। ठीक छ, आफ्नै वेट अनुसारको डिस्प्लेसमेन्ट गर्नु पर्यो, त्यति नै लिक्विड। र अर्को भनेको अफ थ्रस्ट गिवन बाई लिक्विड इज मोर देन वेट अफ सब्सटेन्स। यदि यो दुईटा भएन भने, सो तलतिरको कुरा भएन भने, माथितिरको कुरा भएन भने त सिधै डुबुल्की मारिहाल्ने भयो हैन, त्यो सिधै सिङ्क भइहाल्छ। र तलतिरको कुरा भएन भने के हुन्छ त भन्दा हामीले त अब्जेक्टलाई फ्लोट गराउनु पर्ने छ नि, तर सपोज इक्वल टु मात्रै भयो भने चाहिँ त्यो चाहिँ ठ्याक्कै डुब्छ के, ठ्याक्कै डुब्छ। तर ग्रेटर देन भयो भने चाहिँ यसरी बाहिर निक्लिन सक्छ, तर ठ्याक्कै इक्वल भयो भने के हुन्छ त, यो डुब्छ। सो अफ थ्रस्ट गिवन बाई लिक्विड चाहिँ मोर देन वेट अफ सब्सटेन्स हुनै पर्छ, नभए ठ्याक्कै के हुन्छ त पुरै डुब्छ। पुरै डुब्नुको मतलब यही भित्रै त पुग्दैन, यसरी डुब्दैन। तर जे होस् पुरै सर्फेस चाहिँ पानीले नै भित्र नै हुन्छ है। सो फ्लोट गर्नको लागि अफ थ्रस्ट चाहिँ धेरै नै हुनुपर्छ। अब मैले यहाँ 2 कन्डिसन्समै दिएछु है, सरी यो एन्सर चाहिँ यता लेख्नु पर्ने हो। अब बडी फ्लोट्स भनेको छ, यो दुईटाको एन्सर एउटै हुन्छ है। सो एट वाट कन्डिसन डज अ बडी फ्लोटिङ लिक्विड र राइट टु कन्डिसन्स फर सब्सटेन्स अफ फ्लोटिङ लिक्विड। यहाँनिर चाहिँ हामीलाई सोधेको कन्डिसन भनेको डिस्प्लेस लिक्विड इक्वल टु इट्स ओन वेट। सो यो स्टेटमेन्ट लेख्यो हुन्थ्यो, तर यो स्टेटमेन्ट लेख्दाखेरि सुनमा सोभन्द हुन्छ हैन, किनभने ठ्याक्कै त्यहाँनिर चाहिँ बडी फ्लोट हुन्छ। अनि राइट टु कन्डिसन्समा पनि अफ थ्रस्ट र यो डिस्प्लेसमेन्ट यही दुईटा कन्डिसन सेम टु सेम कपी पेस्ट हो यो दुईटा क्वेसनमा है। सो यो दुईटा क्वेसन चाहिँ सेम टु सेम छ र यही कुरा दुईटै कुरा एउटै कुरा हो है। ओन्ली द अब्जेक्ट ह्याभिङ डेन्सिटी लेस देन वाटर फ्लोट इज द स्टेटमेन्ट ट्रु वाइ आर वाइ नट। यसले के भन्यो त, अब्जेक्ट जसको डेन्सिटी चाहिँ लेस देन वाटर छ तिनीहरू चाहिँ फ्लोट हुन्छन्, वाइ अर वाइ नट भनेर सोधेको छ। अब यसको लागि के लेख्ने त भन्दा दिस स्टेटमेन्ट इज एब्सोल्युटली ट्रु। यो त एब्सोल्युटली ट्रु छ हैन। किन एब्सोल्युटली ट्रु छ त, बिकज द डेन्सिटी अफ यसमा के रिजन दिन सकिन्छ त भन्दा बिकज द डेन्सिटी अफ आइरन is more than that of water, is more than that of water, but the ship made of iron floats in water, but the ship made of iron के हुन्छ त floats on water हुन्छ। सो यो कारण के हो त भन्दा यसको ओभरअल डेन्सिटी चाहिँ के छ भने कम छ अथवा इक्वल डिस्प्लेसमेन्ट गर्छ भनेर भन्नु खोज्नु। सो ओन्ली द अब्जेक्ट्स ह्याभिङ डेन्सिटी लेस देन वाटर फ्लोट हुन सक्छ, किन भन्दा अफ थ्रस्टको कुरा आउँछ। डेन्सिटी कम भएपछि के हुन्छ त, वाटरले दिने अफ थ्रस्ट ज्यादा हुन्छ अब्जेक्टको वेट भन्दा। सो त्यो कन्डिसनमा वाटर चाहिँ फ्लोट हुन सक्ने, अब्जेक्ट चाहिँ फ्लोट हुन सक्ने भयो। सो यो कन्डिसन तपाईहरुले सोच्नु पर्ने हुन्छ है। नेक्स्ट क्वेसन के छ भने डिफरेन्सिएट बिट्विन आर्किमिडिज प्रिन्सिपल एन्ड ल अफ फ्लोटेसन। अब यो कुरा चाहिँ कस्तो भयो भने डिफरेन्स बिट्विन सन एन्ड फादर भन्ने जस्तो क्वेसन हो हैन। आर्किमिडिज प्रिन्सिपलबाटै ल अफ फ्लोटेसनको विकास भएको ठिकै छ। अब सन र फादरको बीच पनि के डिफरेन्सेसहरु हुन्छ त्यो कुरा पनि हेरौं। सो आर्किमिडिज प्रिन्सिपल र ल अफ फ्लोटेसन, आर्किमिडिज प्रिन्सिपल र ल अफ फ्लोटेसन। सो अब यसको स्टेटमेन्ट दुईटाको स्टेटमेन्ट लेख्नु पर्यो सुरुमा। when body is wholly or partially immersed in a liquid, it experiences an upthrust. It experiences an upthrust equal to weight of liquid displaced by it. यो चाहिँ स्टेटमेन्ट भयो, इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाई इट है। यो कुरा
बुझिहाल्यो। त्यसैगरी ल अफ फ्लोटेसनको स्टेटमेन्ट के छ त, when a body floats in a liquid, when a body floats in a liquid, the weight of floating body, the weight of floating body is equal to weight of liquid displacement, is equal to weight of liquid displaced by it. So हेर्नु न, आर्किमिडिज प्रिन्सिपलको त्यो जिन लिएर चाहिँ ल अफ फ्लोटेसन डेभलप गरिरहेछ क्या। सो म त के भन्छु, यो दुईटै कुरा एउटै कुरा हो। एउटाले चाहिँ चाइनिजमा भनिरहेछ कि म मान्छे हो, अर्कोले नेपालीमा भनिरहेछ म मान्छे हो। भन्न त दुईटैले मान्छे मान्छे नै हो भनिरहेछ, तर एउटाले चाइनिजमा अर्कोले नेपालीमा भनिरहेछ। सो केही छैन। सेकेन्ड डिफरेन्स के हुन्छ त भन्दा, क्यालकुलेट अफ थ्रस्ट or apparent loss in weight, यो चाहिँ अफ थ्रस्ट or apparent loss in weight क्यालकुलेसन गर्नको लागि काम दिन्छ। त्यसैगरी यो भनेको चाहिँ के हुन्छ, कन्स्ट्रक्ट हाइड्रोमिटर। ल अफ फ्लोटेसन चाहिँ कन्स्ट्रक्ट हाइड्रोमिटर सबमेरिन्स थोरै कडा रहेछ है, सबमेरिन सिप्सहरू बनाउन। ठिक छ, आर्किमिडिज प्रिन्सिपल युज गर्यो र अन्तिममा एउटाले सिप बनायो, अर्कोले अफ थ्रस्ट मेजर गरेछ, तर केही खास फरक छैन। अब अर्को कुरा छ, वाट इज हाइड्रोमिटर, स्टेट द प्रिन्सिपल युज्ड इन इट्स वर्किङ। अब हाइड्रोमिटर भनेको चाहिँ एउटा यस्तो डिभाइस हो जसले चाहिँ रिलेटिभ डेन्सिटी करेक्टली मेजर गर्छ। सो इट इज अ डिभाइस युज्ड टु एक्युरेटली मेजर आरडी भनेको रिलेटिभ डेन्सिटी। अनि अर्को कुरा भनेको अन विच स्टेट द प्रिन्सिपल इन इट्स वर्किङ भनेको इट्स बेस्ड अन के हो त भन्दा ल अफ फ्लोटेसन। ठिक छ, इट्स बेस्ड अन ल अफ फ्लोटेसन। यो दुईटा कुराहरू भयो। अब राइट डाउन टु फङ्सन्स अफ हाइड्रोमिटर भनेको छ, तिनीहरू चाहिँ के हो भन्दा, टु फाइन्ड डेन्सिटी अफ लिक्विड, टु फाइन्ड डेन्सिटी अफ लिक्विड हो एउटा। दोस्रो कुरा चाहिँ के हो त, टु मेजर रिलेटिभ डेन्सिटी अफ लिक्विड, टु मेजर रिलेटिभ डेन्सिटी अफ लिक्विड विदाउट क्यालकुलेसन चाहिँ मेजरमेन्ट गर्नको लागि युज हुन्छ है। इफ अ हाइड्रोमिटर इज इमर्स्ड इन सुगर सोल्युसन एन्ड प्योर इन विच इट इमर्सेस मोर भनेको छ। सो हाइड्रोमिटरलाई हामीले सुगर सोल्युसन र वाटरमा छिरायौँ भने कुनमा धेरै इमर्स हुन्छ त भन्दा प्योर वाटरमा धेरै इमर्स हुन्छ होला। किन भन्दा प्योर वाटरको डेन्सिटी कम छ, सो अफ थ्रस्ट कम पाउने भयो। सुगर वाटरको सोल्युसनको डेन्सिटी धेरै हुन्छ, धेरै अफ थ्रस्ट पाउँछ र माथि जान्छ। एन्सर के हुनु पर्यो त भन्दा, हाइड्रोमिटर is immersed more in sugar solution. Hydrometer is immersed more in sugar solution as it has more density and provides more of thrust. Than pure water. सो त्यो भएर चाहिँ के हुन्छ त, हाइड्रोमिटर प्योर वाटरमा धेरै, उल्टो लेखेको छु, हाइड्रोमिटर इमर्स्ड लेस लेखौँ है, लेस इन सुगर सोल्युसन, अथवा ठ्याक्कै उल्टो लेख्नु, हाइड्रोमिटर इज इमर्स्ड मोर इन प्योर वाटर चाहिँ लेख्नु पर्ने हुन्छ यहाँनिर। ठ्याक्कै मैले उल्टो एन्सर दिएछु है, तर भाव एउटै हो, अलिकति व्यक्त गर्ने तरिका बेग्लेको। Immersed more in pure water as it has less density and provides less of thrust than के हो त भन्दा सुगर सोल्युसन। सो यसरी चाहिँ हामीले एन्सर लेख्यौँ। नेक्स्ट क्वेसन, व्हाट इज द डिफरेन्स बिट्विन द फ्लोटिङ अफ एन एम्प्टी शिप एन्ड कार्गो लोडेड शिप भनेर सोधिरहेछ। सो के डिफरेन्स हुन्छ त भन्दा,
यो चाहिँ अब यसमा ल अफ फ्लोटेसनले भन्छ। कार्गो लोडेड सिप भनेको त्यहाँनेरि वेट छ हैन, इम्टी सिप भनेको इम्टी छ। सो वेट अफ इम्टी सिप इज लेस, वेट अफ एम्टी सिप इज लेस देन लोडेड सिप। ठीक छ, लेस देन लोडेड सिप हुने भयो। सो लेस पार्ट अफ एम्टी सिप इमर्सेस इन वाटर हैन। सो थोरै पार्ट मात्र इमर्स इन वाटर हुन्छ, किनभने वेट थोरै छ भने चाहिँ वाटर धेरै डिस्प्लेस गरेर राख्नु परेन नि। इमर्सेस इन वाटर देन दैट अफ ए कार्गो लोडेड सिप। कार्गो लोडेड सिपमा त धेरै वेट छ, धेरै वेट भएपछि त्यसलाई फ्लोट हुनको लागि धेरै वाटर पनि डिस्प्लेस गर्नुपर्ने हुन्छ। सो त्यो भएर चाहिँ कार्गो लोडेड सिप के हुन्छ त धेरै इमर्स्ड वाटरमा हुन्छ, किनभने धेरै डिस्प्लेस गर्नुपर्ने छ। A hydrometer is once put in fresh water and then it is put in salt water. Which one is fresh water in between A and B? Justify your answer भनेर सोधिरहेको छ। खासमा यहाँ मैले फिगर चाहिँ अलिकति गल्ती बनाएँ हैन। कस्तो हुनुपर्ने हो भन्दाखेरि यहाँ ए मा यस्तो छ र बी मा चाहिँ कस्तो हुनुपर्ने हो भन्दा ठ्याक्कै यसरी बनाउने, अलिकति यसलाई यसरी माथि बनाउने कि, बुझ्नुभयो? यहाँनिर यसको टुप्पी पनि हाल्दिने। सो यसरी चाहिँ मैले बनाउनु पर्ने हो फिगर। सो यसको एन्सर के हुने भयो त भन्दा एन्सरमा विच वान इज फ्रेश वाटर, विच वान इज फ्रेश वाटर भनेको फ्रेश वाटर इज ए, फ्रेश वाटर इज इन container A because more portion of hydrometer has immersed in water of the container A of container A। हेर्नु त container A मा के छ त धेरै हाइड्रोमिटर भित्र छिरेको छ B को भन्दा। सो has immersed in water of container A due to less upthrust। less upthrust को कारण के हो त कन्टेनर A मा धेरै छिरेको छ भन्ने कुरा हो। अब अर्को क्वेशन के छ नि, इन द गिवन फिगर विच इज सी वाटर विच इज रिभर वाटर भनेर सोधेको छ। यहाँनेर एउटा थप्न बाँकी भनेको एउटा राम्रो कुरा थप्न बाँकी थियो, यहाँनेर एउटा अन्डा थप्नु पर्ने थियो है। यो अन्डा चाहिँ अब विदेशी अन्डा हो, त्यसैले यो सिल्भर रङको छ है, यो विदेशी अन्डा भयो। अर्को अन्डा चाहिँ यहाँनेर छ। सो नेपालमा पाइने जातीय अन्डा होइन, यो विदेशी अन्डा हो, विदेशबाट ल्याएको अन्डा। सो यो एउटा एग भयो यहाँ, अर्को एग यहाँनेर छ। सो अब यसले के सोधिरहेछ, विच इज सी वाटर एन्ड विच इज रिभर वाटर भनेर सोधिरहेछ। सो फिगर water in figure 1 is के हो त रिभर वाटर हो हैन, एन्ड वाटर इन फिगर 2 इज के हो त सी वाटर हो है। फिगर 1 मा भएको रिभर वाटर र फिगर 2 मा भएको सी वाटर हो। बिकज an egg is floating just below के हो त just below the surface of water, just below the surface of water। यहाँ के भइरहेछ त भन्दा प्योर वाटरमा अन्डा डुबिरहेछ, किनभने यसको डेन्सिटी कम छ। सो वान फिगर फर्स्टमा के देखाउन खोजिरहेछ त भन्दा यो पानीको डेन्सिटी कम छ, त्यो भएर के गर्ने त यहाँनेर अन्डा डुबिरहेछ। अब यसमा के गर्दै त भन्दा नुन छर्किदिउँ, मजाले नुन हाल्नु हैन, नुन हालेपछि के भयो त यसको डेन्सिटी बढ्यो, डेन्सिटी बढेपछि के हुन्छ त अन्डा माथि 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 आउन सक्छ। त्यो भएर चाहिँ हाम्रो फिगर 2 मा चाहिँ के छ त सी वाटर छ भनेर भन्यो। सो बिकज एन एग इज फ्लोटिङ जस्ट बिलो द सर्फेस अफ वाटर इन फिगर 2 हैन, सी वाटर प्रोभाइड्स मोर अपथ्रस्ट, सी वाटर provides more upthrust
and the egg is near the bottom and the egg is near free surface भनेर लेख्न सकिन्छ। सो यसरी चाहिँ तपाईले यसलाई एन्सर गर्न सक्नुहुन्छ है। सो कहाँनेरि छ भन्ने कुरा ख्याल गर्ने र तलतिरै छ के अरे त्यसको बटममै पुगेको छ भने के सोच्नु पर्यो त भन्दा जस ए बटममा पुगेको छ भने चाहिँ अपथ्रस्ट कम छ, अपथ्रस्ट कम छ भन्नुको मतलब ए खोलाकै पानी होला भनेर ख्याल गर्न सकिन्छ। अब माथि पुगिसकेको छ भने त ए नुनै हालिरहेछ मोराले भनेर सोच्न नि सकियो यसमा। ठीक छ। अर्को क्वेशन के छ त भन्दा what difference is observed if an egg is immersed in pure water and in concentrated salt solution। वाओ, माथि र मुनिको क्वेशन एउटै छ है। के सोध्यो त भन्दा अण्डालाई चाहिँ प्योर वाटरमा हालिदियो अरे, ठीक छ, अथवा ट्याप वाटरमा हालिदियो, जारको पानीमा हालिदियो। आजकल त जारको पानी पनि के हो भन्न सकिन्न। सो जारको पानीमा हालियो र अर्को चाहिँ के गर्यो त साल्ट वाटरमा हालियो भने के डिफरेन्स आउला भनेर उसले सोधिरहेछ। सो यसको एन्सर पनि माथिकै स्टाइलमा लेख्ने हो। if an egg is immersed in pure water, if an egg is immersed in pure water के हुन्छ त it sinks because the upthrust due to pure water, the upthrust due to pure water is less than weight of egg। ठीक छ। weight of egg भन्दा प्योर वाटरले दिने अपथ्रस्ट एकदमै कम छ। सिमिलरली egg floats in concentrated salt solution because it gives more upthrust, it gives more upthrust which is equal to or more than है, more than पनि हुन सक्छ, more than weight of egg। सो बुझ्नु भयो कन्डिसन। सो एक कतिखेर फ्लोट हुन सक्छ भन्दा यदि हाम्रो डेन्सिटी चाहिँ लगभग सेम भयो, इक्वल भयो अथवा ज्यादा भयो। सो हामीले नुन हालिसकेपछि के हुन्छ त भन्दा डेन्सिटी बढ्छ, डेन्सिटी बढिसकेपछि अपथ्रस्ट पनि बढ्छ, अपथ्रस्ट बढेपछि त्यो अण्डालाई माथि ठेल्ने फोर्स पनि बढ्छ र अण्डा चाहिँ फ्लोट हुन सक्छ। सो यो कुराहरू छन्। अब नेक्स्ट क्वेशन भनेको हाम्रो के छ भने अ शिप कमिङ फ्रम सी इन्टर्स द रिभर विल इट्स हल सिङ्क मोर अर लेस इन रिभर वाटर भनेर सोधिरहेछ। सो के हुन्छ त भन्दा तपाईले यो क्वेशन बुझ्नु भएन। हल भनेको के, सायद हल अफ शिप भनेको चाहिँ माथिको डन्डी हुन्छ नि शिपमा, हल भनेको त धुवा फाल्ने के भन्छ शिपको हललाई, सायद त्यही धुवा फाल्ने भन्छ होला। सो त धुवा फाल्ने चाहिँ तलतिर छर्छ कि अझै माथि उठ्छ भनेर सोधिरहेछ। अभियसली तल झर्छ किनभने रिभर वाटरको डेन्सिटी त कम छ सी वाटरको भन्दा। सो शिप त अलिक भित्र जानु पर्यो नि अझै, किनभने उसले त आफ्नै वेट अनुसार डिस्प्लेस गर्नुपर्ने छ र यतापट्टि डेन्सिटी घटिसकेपछि त के हुने भयो त उसले अझै डिस्प्लेस गर्नु पर्यो होला। सो के हुन्छ त the hull of ship sinks more in river water because the upthrust given by river water is less than sea water। sea water भन्दा एकदमै थोरै अपथ्रस्ट दिन्छ भन्ने कुरा। अब ल्याक्टोमिटर भनेको चाहिँ के हो त भन्दा यो चाहिँ एउटा यस्तो इन्स्ट्रुमेन्ट हो, इन्स्ट्रुमेन्ट बेस्ड अन हाइड्रोमिटर which is used to test the purity of milk। ठीक छ। ल्याक्टोमिटरले के गर्छ त भन्दा मिल्क को प्युरिटी कति छ त हामीले डेरीमा जाँदाखेरि पनि डेरीवालाहरूले कहिलेकाहीँ युज गरेको देख्नु भएको छ कि छैन, तिनीहरूले चाहिँ ल्याक्टोमिटर युज गरेर हुन्छ।
त्यो अरूले दुध ल्याइदिँदाखेरि ल्याक्टोमिटरले टेस्ट गर्छन् कि अरे यसले ल्याएको दुध चाहिँ ठिक छ कि छैन त भनेर टेस्ट गरिरहेको हुन्छन् है। सो ल्याक्टोमिटर भनेको चाहिँ एउटा स्पेसियली डिजाइन गरेको हाइड्रोमिटर हो जसले चाहिँ दुधको प्युरिटी टेस्ट गर्न युज गरिरहेको हुन्छ जेनरली। सो जस्तै दुधमा पानी हाल्यो भने त के हुन्छ त दुधको डेन्सिटी घट्छ, दुधको डेन्सिटी घटेपछि ल्याक्टोमिटर के हुन्छ त तल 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 जान डुब्न थाल्छ। त्यसपछि थाहा पाउँछ ए यसले धेरै पानी हालेछ भनेर चाहिँ यसले थाहा पाउँछ। एउटा सर्टेन लिमिटसम्म हाल्यो भने त ठिकै छ यसलाई जान दिउँ आजको लागि भनेर भनिदिन्छ, तर अर्कोचोटिदेखि फेरि बेच्न पाउँदैन। सो मिल्कको प्युरिटी मेजर गर्नको लागि ल्याक्टोमिटर युज गरेर हुन्छ। अब अर्को छ राइट डाउन द क्यारेक्टरिस्टिक्स अफ अ फ्लोटिङ बडी भनेर छ है। क्यारेक्टरिस्टिक्स अफ अ फ्लोटिङ बडी के हुन्छ त? सो धेरै प्रपर्टीहरू त छैन। फ्लोटिङ बडीको प्रपर्टी भनेको हाम्रै ल अफ फ्लोटेसनमा बेस्ड भएको प्रपर्टीहरू हो। सो के रहेछ त त्यो प्रपर्टीहरू हेरौँ। सो पहिलो प्रपर्टी भनेको द वेट अफ फ्लोटिङ बडी इज इक्वल टु weight of liquid displaced by the immersed part of body हैन। weight of floating body भनेको चाहिँ is equal to weight of liquid displaced by the immersed part of the body हुन्छ। अर्को भनेको in floating position apparent weight and density of body will be 0. Apparent weight and density of body will be 0 हुन्छ। ठीक छ। फ्लोटिङ पोजिसनमा apparent weight and density of the body के हुन्छ त 0 हुन्छ। अर्को क्वेशन के छ भने how much water should a gull weighing 600 Newton displace in order to float on water? Which one is the salt solution in the diagram? X and Y भनेर सोधिरहेको छ। सो यहाँ पनि अब हाम्रो पुरानै अन्डा चाहिँ हाल्नुपर्ने भन्दा हालिसकेको थियो। जस अहिले चाहिँ देखियो है, गाइजहरूले फेरि अन्डा देख्नुहुँदैन। सो यहाँनिर दुईटा अन्डाहरू छ। सो यहाँनिर एक छ। अब हामीले सन्डे हो मन्डे रोज खाऊ अन्डे भन्ने विज्ञापन सुनेको एउटा, त्यसबाट चाहिँ इन्फ्लुएन्स हुने अहिले। सो यहाँनिर दुईटा अन्डा राखेको छ। अब क्वेसन चाहिँ मिलाएर कस्तो खालको सोध्न खोज्या। अब यहाँनिर के छ हाउ मच वाटर सुड अ गल वेइङ 600 Newton डिस्प्लेस इन अर्डर टु फ्लोट अन वाटर। सो कुनै एउटा केटी पानीमा तैरिन चाहन्छ अरे, तैरिन भन्दा नि माथि यस्तो हिँड्न चाहन्छ अरे पुरै। अब हिँड्नको लागि के गर्नु पर्यो भनेर सोधिरहेको छ। त्यसको वेट चाहिँ 600 न्युटन छ अरे। लगभग केटी 60 केजीको केटी पानीमा हिँड्न खोजिरहेको छ भनेपछि यहाँबाट के गर्नु पर्यो त भन्दा 600 न्युटन वेट छ भने उसले 600 न्युटन वाटर डिस्प्लेस गर्न सक्नुपर्छ। जब उसले 600 न्युटन वाटर डिस्प्लेस गर्न सक्छ त्यति बेला चाहिँ ऊ के हुन्छ त वाटरमा फ्लोट हुन सक्छ। सो द गर्ल should displace 600 Newton water to float। ठीक छ, 600 Newton water to float। अनि यहाँनिर which one is the salt solution in the diagram X or Y? X is salt solution because upthrust will be more and as seen the egg is floating here so के भन्न सक्यो त। सो यहाँनिर सो मो egg is floating भनेपछि सो यहाँनिर more upthrust छ। So more upthrust is present here, so more upthrust is present and it has more density। ठीक छ, यो लेख्न सक्यो है। सो के हो त कुरा भन्दा x भनेको साल्ट सोल्युसन हो किनभने प्योर वाटरमा डेन्सिटी कम छ र
अन्डाको डेन्सिटी धेरै भएको कारण त्यो तलतिर जान्छ। साल्ट सोलुसनमा चाहिँ के हुन्छ त, डेन्सिटी धेरै छ साल्ट सोलुसनको, त्यसरी अक्वासको कारण ऊ माथि जान सक्यो। सो यो कुराहरू भयो। अब अर्को कुरा भनेको चाहिँ हामीले हेर्नुपर्ने भनेको जस्तै what is the relation between density of body and flotation? State the conditions that determine the sinking or floating of a solid when the solid is placed in a liquid. यसले के सोधिरहेछ त, फ्लोटेसनको कन्डिसनहरू के छ त भन्ने कुरा सोधिरहेछ। सो धेरैवटा फ्लोटेसनको कन्डिसनहरू छन्, त्यो फ्लोटेसनको कन्डिसनहरू के हो त भनेर उसले सोधिरहेछ। सो यसको के लेख्न सकिन्छ त भन्दाखेरि तीनटा कन्डिसन छ जम्मा जम्मी। के त पहिलो कन्डिसन भनेको डेन्सिटी अफ अब्जेक्ट चाहिँ डेन्सिटी अफ फ्लुइड भन्दा ज्यादा छ। दोस्रो भनेको डेन्सिटी अफ फ्लुइड र सपोज मेरो डेन्सिटी अफ अब्जेक्ट चाहिँ डेन्सिटी अफ फ्लुइड भन्दा धेरै छ। अर्को भनेको डेन्सिटी अफ अब्जेक्ट डेन्सिटी अफ फ्लुइडसँग इक्वल छ। अर्को भनेको डेन्सिटी अफ अब्जेक्ट लेस देन डेन्सिटी अफ फ्लुइड। सो यो तीनटा कन्डिसन चाहिँ यहाँनिर हामीले डिस्क्राइब गर्नुपर्ने हो। सो द कन्डिसन्स आर भनेर लेखौँ एन्सरमा, द कन्डिसन्स आर। पहिलो कन्डिसन के छ, डेन्सिटी धेरै छ भने, अथवा डेन्सिटीकै टर्म्समा एक्सप्रेस गर्दाखेरि राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। सो डेन्सिटीकै टर्म्समा गरौँ न। फर्स्ट कन्डिसनमा के छ त भन्दा, सपोज यो हाम्रो पानीको भाँडो भयो, पानीको भाँडो भयो, यो हाम्रो अब्जेक्ट भयो। अब यो अब्जेक्टको के छ त, यो अब्जेक्टको डेन्सिटी डी हो भने यहाँनिर अब्जेक्टको डेन्सिटी ग्रेटर देन अब्जेक्टको के छ त भन्दा, सरी फ्लुइडको डेन्सिटी भन्दा ज्यादा छ। सो व्हेन डेन्सिटी अफ अब्जेक्ट इज मोर देन डेन्सिटी अफ फ्लुइड हैन, त्यति बेला के हुन्छ त, देन वेट अफ बडी विल बी ग्रेटर देन डेन्सिटी अफ बडी विल बी ग्रेटर देन वेट अफ डिस्प्लेस्ड लिक्विड। ठीक छ, वेट अफ लिक्विड डिस्प्लेस्ड। सो यति बेला के भयो त, सो द बडी सिङ्क्स। सो द बडी के हुन्छ त, सिङ्क हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ के हो त, हामीले यहाँ डेन्सिटीकै कन्डिसन लो वेटकै कन्डिसन दिउँ, वेटको कन्डिसनले हामीले एक लाइन थोरै बचाउने रहेछ, टाइम छैन भने यसले फाइदै गर्छ। सो यसरी फ्लोट भइरहेछ। यहाँनिर के छ, वेट अफ बडी र वेट अफ फ्लुइड चाहिँ इक्वल छ। सो यसको मतलब के छ त, वेन द वेट अफ बडी इज मोर equal to, when the weight of body is equal to weight of fluid, weight of body is equals to weight of fluid, यति बेला के हुन्छ त, the body just floats on surface, the body just floats on surface है, body just floats on surface of the liquid भनेर लेख्न सकिन्छ। तेस्रो कन्डिसनमा के छ त भन्दा, सपोज हाम्रो वेट अफ बडी जुन छ, वेट अफ बडी चाहिँ लेस देन वेट अफ फ्लुइड छ अरे हैन। when the weight of body is less than weight of fluid, weight of body is less than weight of fluid, यति बेला के हुने भयो त भन्दा, the object is partially immersed in fluid है, partially immersed in fluid हुन्छ। ठीक छ, त्यति बेला चाहिँ partially immersed in fluid हुन्छ। किन त भन्दाखेरि यसको कारण भनेको since density of body चाहिँ less than density of fluid छ, यो कारण चाहिँ हुन्छ। सो यो तीनटा कन्डिसन हाम्रो, मैले यो कन्डिसनहरू चाहिँ हाम्रो फ्लोटेसनको नियमहरूमा पनि बुझाएको छु, एकचोटि त्यो भिडियो पनि भिजिट गर्न सक्नुहुन्छ है। अब एउटा
नेक्स्ट क्वेसन हेरौँ। 3 objects with different densities ABC, तीनटा अब्जेक्ट दिएको छ, ABC दिएको छ, आर इन वाटर एज सोन इन फिगर। नाउ एन्सर द फलोइङ क्वेसन्स। विच अब्जेक्ट हायर डेन्सिटी देन वाटर? सो फर्स्ट नम्बरको क्वेसनमा कुन अब्जेक्टको हायर डेन्सिटी देन वाटर छ त? सी को छ हैन, अब्जेक्ट सी को डेन्सिटी चाहिँ हायर देन वाटर छ किनभने यो सिंक भइरहेछ। इफ द मास अफ अब्जेक्ट इज 1 kg, हाउ मच वाटर इज डिस्प्लेस्ड बाई द अब्जेक्ट भनेर सोधिरहेछ। 1 kg नै डिस्प्लेस गर्छ, ठीक छ। भोल्युम चाहिँ यति मात्र डिस्प्लेस गर्छ, भोल्युम चाहिँ यहाँनिर जति छ यति डिस्प्लेस गर्छ र मास चाहिँ 1 kg अफ वाटर नै उसले डिस्प्लेस गर्छ। थर्ड क्वेसन के छ? विच ल इज एप्लिकेबल फर अब्जेक्ट बी? यसको लागि चाहिँ ल अफ फ्लोटेसन एप्लिकेबल छ। हामीले माथि जुन कुराहरू गर्यौं ठ्याक्कै त्यही कुराहरू आएछ, यहाँ चाहिँ एउटा क्वेसनको फर्ममा बुझाएको छ। सो अलिकति डिफरेन्ट जस्तो लागेको हो, ठ्याक्कै बुझ्यो होला हैन। हाइएस्ट डेन्सिटी भयो भने तलतिर झर्छ अथवा सिंक हुन्छ। ठ्याक्कै फ्लोट हुने कन्डिसन भनेको वेट अफ बडी र वेट अफ वाटर इक्वल हुन्छ र पार्शियल्ली फ्लोट हुने कन्डिसन भनेको चाहिँ हाम्रो अब्जेक्टको डेन्सिटी लेस हुन्छ अब्जेक्ट अफ फ्लुइड भन्दा। अर्को क्वेसन हेरौँ। अब्जर्भ द गिवन डायग्राम, एन्सर द फलोइङ क्वेसन्स। विच अब्जेक्ट डिस्प्लेसेस वाटर इक्वल टु इट्स वेट भनेर भनेको छ। यहाँनिर के हुन्छ त? 1 मा अब्जेक्ट जेड ले चाहिँ के गर्छ? इक्वल टु इट्स वेट डिस्प्लेस गर्छ हैन। त्यसैगरी दोस्रोमा राइट डेन्सिटी अफ अब्जेक्ट जेड इन एसआई युनिट। सो जेड को डेन्सिटी भनेको चाहिँ ठ्याक्कै वाटरको डेन्सिटीसँग इक्वल हुन्छ, त्यो भनेको कति हुन्छ? 1000 kg पर मिटर क्युब हुन्छ। सो अब्जेक्ट जेड ले चाहिँ के गर्छ त? आफ्नो वेट अनुसार नै डिस्प्लेस गर्छ। सो यसरी हामीले यो एन्सरहरु लेख्न सक्यौं। सो आजको लागि चाहिँ हामी यही क्वेसनहरु गर्छौं। अब अर्को भनेको चाहिँ हामी यो के फ्लोटेसनको क्वेसन्सहरु र त्यसपछि एयर प्रेसरको क्वेसन्सहरुदेखि स्टार्ट गर्छौं। सो अब पछिको आउने 10-11 क्वेसन्सहरु फ्लोटेसन सम्बन्धीकै गिभ रिजन्सहरु हुन्छ र अरु क्वेसन्सहरु भनेको चाहिँ हाम्रो के अरे एयर प्रेसर एटमोस्फेरिक प्रेसरहरुसँग डिपेन्डेन्ट हुन्छ। सो तपाईले कतै बुझ्नु भएन अथवा कतै कन्फ्युजन भयो भने हामीलाई सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै।